परब्रह्म परमात्मा सच्चिदानंद घन श्री कृष्ण परमात्मा को अहेतु की कृपाले बड़ो राम्ररी भगवद गीता को दोस्रो अध्याय सांख्य योग हामीले राम्ररी अध्ययन गर्दैछौँ। श्लोक नंबर 68 तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। अब अयुक्त व्यक्ति, असंयमी व्यक्ति, इन्द्रिय इत्यादि जसका अधीन में छैनन् त्यस्ता व्यक्तिलाई अयुक्त भन्ने, माने अयोग्य, अयोगी, कुयोगी। तर यहाँ युक्त व्यक्ति जो योगी छ, जसका इन्द्रियहरू मनहरू सबै बसमा छन्, त्यो व्यक्ति कस्तो हुन्छ भन्न उसको स्थितिको वर्णन भगवान श्री कृष्ण गर्नुहुन्छ। अथवा हामी जो अहिले सुन्दैछौँ स्थित प्रज्ञा, त स्थित प्रज्ञाको वास्तविक लक्षण के हो? स्थित प्रज्ञा भएका व्यक्तिको, जसको प्रज्ञा स्थिर भयो, जसको बुद्धि एकदम स्थिर भएको छ, जो परमात्मामा लागेको छ, त्यस्तो खालको व्यक्तिका लक्षण कस्ता हुन्छन्? यसको लागि हेर्नुहोस्। तस्मात्, पहिले सन्धि विच्छेद, तस्मात् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। महाबाहो, हे महाबाहो अर्जुन, जिसका हात लामा लामा छन्, यानी यो दिव्य व्यक्तिहरूका लक्षणमा एउटा लक्षण छ। त्यसले गर्दा भगवान श्री कृष्णले यो प्रयोग गर्नुभयो, अर्जुन तिमी साधारण व्यक्ति होइनौ, तिमी यो संसारमा आउँदा साधारण मान्छे भएर आएका होइनौ। परमात्माले तिमीलाई विशेष शक्ति दिएर पठाउनु भएको छ भन्नका लागि यो सम्बोधन गर्नुभयो, हे महाबाहो। तस्मात् यस्य, तस्मात् त्यसकारण, यानी पहिले जुन अयुक्त व्यक्तिहरूका लक्षणहरू बताए त्यसपछि तस्मात् अब अर्को कुरो भन्दै हुन्छ, त्यसकारण यस्य, जुन व्यक्तिका, तल हेर्नुहोस्, इन्द्रियाणि इन्द्रियार्थेभ्यः, जुन पनि मान्छेका इन्द्रियाणि माने सम्पूर्ण इन्द्रियहरू, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र मन, अन्तःकरण, यी सबै इन्द्रियहरू, इन्द्रियार्थेभ्यः भने इन्द्रियका विषयहरूबाट, इन्द्रियार्थेभ्य भने इन्द्रियहरूदेखि, माने इन्द्रियका विषयहरूदेखि, इन्द्रियहरूलाई इन्द्रियका विषयहरूदेखि सर्वशः निगृहीतानि, सर्वशः माने चारैतिरबाट, सबै प्रकारले निगृहीतानि, निग्रह गरिएको छ, यानी बसमा गरिएको छ। जसको सम्पूर्ण इन्द्रियहरूलाई तत्तत इन्द्रियका विषयहरूबाट चारैतिरबाट जो बस गरिएको छ, तस्य प्रज्ञा प्रतिष्ठिता, त्यही व्यक्तिको प्रज्ञालाई प्रतिष्ठित माने स्थित मानिन्छ। अब हेर्नुहोस्, योभन्दा पहिलेको जुन श्लोक थियो 67वां श्लोकमा अयुक्त व्यक्तिको लक्षण बताउनु भएको थियो, यानी यस्तो खालको व्यक्ति कि जसका इन्द्रियहरू बसमा छैनन्, हावाले नाउलाई हरण गरे जस्तो गरेर त्यसलाई बर्बाद पारिदिन्छ। तर हे महाबाहो अर्जुन, इन्द्रियहरूलाई इन्द्रियका विषयहरूबाट सम्पूर्ण रूपले बसमा गरिएको छ भने, अब हेर्नुहोस्, यहाँ जुन मैले बार बार निर्देशन पहिले पनि श्लोकहरूमा हजुरहरूलाई निवेदन गरेको छ, यानी
अर्थ के छ भने सम्पूर्ण इन्द्रियहरूले उसले प्रारब्धबाट पाएको भोगको भोक्ता गर्दैछ। भोग संग्रह गरे उसले, तर भोग भोगे तापनि जुन हामीले पहिलेका श्लोकहरूमा पढ्यौं, विषयान इन्द्रिय ही चरन, तर भोग भोगे तापनि उसका सम्पूर्ण भोग प्रति ऊ सावधान छ। उसले इन्द्रियलाई, मैले हिजो एउटा शब्द प्रयोग गरेको थिएँ, बौला कुकुर जस्ता, ऊ इन्द्रियको वशमा छैन, इन्द्रियको परवश छैन। हो इन्द्रियका आफ्नो अधिकारले पाएको, मर्यादाले दिएको धर्मपूर्वकको कामनालाई उसले उपभोग गर्दछ, पाखण्ड गर्दैन। नाजी नाजी यो त म यस्तो गर्दिन उस्तो गर्दिन, पाखण्ड कति धेर हुन्छ मान्छेहरू। तपाईं हमेशा याद राख्नुहोस्, जो अतिशय पाखण्ड गर्दछ त्यो व्यक्तिको भित्र केही न केही गडबडी हुन्छ। पाखण्ड होइन, नेचुरल, वास्तविकता। त्यसकारणले इन्द्रियहरूका विषयहरूमा त्यो विषयहरूको ग्रहण त उसले गर्दछ, तर सम्पूर्ण इन्द्रियहरू उसका वशमा हुन्छ। इन्द्रियका वशमा ऊ हुँदैन, इन्द्रियको गुलाम ऊ हुँदैन। त्यसकारणले यहाँ भन्नुहुन्छ, हे महाबाहो अर्जुन, त्यसकारणले जुन युक्त व्यक्ति, जुन योगी व्यक्तिको इन्द्रियहरू इन्द्रियका विषयबाट सम्पूर्ण प्रकारले वशमा गरिएका छन्, निगृहीतानि, वशमा गरिएका छन्। इन्द्रियाणि इन्द्रियार्थेभ्यः सर्वशः निगृहीतानि, इन्द्रियहरूलाई इन्द्रियका तत्तत विषयबाट सम्पूर्ण प्रकारले वशमा गरिएको छ, नियन्त्रण गरिएको छ, आफ्नो कन्ट्रोलमा छ। तस्य प्रज्ञा प्रतिष्ठिता, त्यही व्यक्तिको बुद्धि प्रतिष्ठित छ, यानी उस स्थित प्रज्ञाको महत्त्वपूर्ण पदले विभूषित छ। हेर्नुहोस्, गाडीहरू चाहे कुनै पनि गाडी होस्, साधारण गाडी होस् मारुतिको, अथवा त साधारण गाडी होस् महेन्द्राको, अथवा त मर्सिडिज होस्, अथवा जागुआर होस्, लेक्सस होस्, कुनै पनि गाडी होस्, गाडी कुनै पनि भए पनि जसले कन्ट्रोल गर्न सक्दछ, नियन्त्रण गर्न सक्दछ, अथवा जसले समयमा ब्रेक लाउन सक्दछ, अन्डर कन्ट्रोल छ भने गाडीले उसलाई गन्तव्य स्थानमा पुर्याइदिन्छ, जहाँ पुग्नु छ त्यहाँ पुग्दछ। तर जो कन्ट्रोलमा गाडी राख्न सक्दैन भने ऊ जस्तै महँगो गाडीमा बसे तापनि ऊ आफ्नो गन्तव्य स्थानमा, फाइनल डेस्टिनीमा ऊ पुग्न सक्दैन। तपाईहरुले धेरै वर्ष पहिले जुन इंग्लैंडकी राजकुमारी जुन थिइन्, राजकुमारकी वाइफ हिलेरी होइन, डायना, और डायना को एक्सिडेंट, जबरदस्त एक्सिडेंट भएको हो कि गराएको हो कि त्यो भगवान जानुन्, तर भयो एक्सिडेंट। अब त्यस्तो राजघरानाले बस्ने अत्यन्त संसारको महँगो भन्दा महँगो गाडीमा बसे तापनि एक्सिडेंट भयो अनि त्यही ठाउँमै दुर्घटनाग्रस्त भएर डायना मरिन्। बस जस्तै महँगो साधन भए तापनि कन्ट्रोलमा छैन भने त्यसले दुर्घटनाग्रस्त बनाउँदछ। यसको अर्थ के भयो भन्दा मनुष्य जीवन अत्यन्त महँगो गाडी हो, धेरै महँगो। यसमा एक एक पार्ट्स पूर्जाहरू जुन लागेका छन् ती धेरै महँगा छन्। आँखा हेर्नुस् कति महँगा छन्। फेरि भगवानले जुन अत्यन्त महत्त्वपूर्ण कुरा छन् त्यो डबल दिएको छ। दुईटा आँखा दिएका छन्। कोही बेला एउटा आँखालाई केही भयो भने अर्को आँखाले हेरिरहन्छ। नाकका नासिका रन्ध्रहरू दुईटा छन्। त्यसकारणले अनुलोम विलोम प्राणायाम गर्दाखेरि हामी बालक अलग अलग ढङ्गले गर्छौँ।
तर मुख एउटा मात्रै दिएको छ, कारण एउटा मुखले खाएको पनि शरीरले पुरा पचाउन सक्दैन। कान दुईटा दिएका छन्, दुईटा सुन्नका लागि धेरै सुन्ने, यानी भगवानले यति अलग अलग पार्ट्स पूर्जाहरू दिएका छन्, यी सबै धेरै महँगा छन्। तर जति महँगो भए तापनि यसलाई नियन्त्रित रूपले यसको उपयोग गर्न सक्यो भने जीव शिव बनिन सक्दछ, नर नारायण बनिन सक्दछ, नर नारायण बनिन सक्दछ। त्यसले गर्दाखेरि यदि उसले चाह्यो भने, तर यदि उसले चाहेन भने, यदि ऊ छरपष्ट भयो र उसले यदि त्यसरी राम्ररी आफूलाई चलाउन सकेन भने उसको जीवन नष्ट भ्रष्ट हुन्छ। अलिकति ज्ञानको दृष्टिले हेर्नुहोस्। तपाईहरु जो भगवत गीता सुन्दै हुनुहुन्छ, 100, 150, 200 जना हुनुहुन्छ, हिजो बेलुका मैले यसको हेर्दाखेरि लगभग 300, 350 जति पुग्नु भएको रहेछ। तर जति सुन्नुहुन्छ तपाईहरु अलिकति विचार विमर्श गरेर हेर्नुहोस् त कि जीवनमा करोडौं मान्छेहरू यस्ता छन् जसलाई जीवन के हो यसको अर्थै थाहा छैन। परमात्माले हामीलाई कति मूल्यवान वस्तु दिनुभएको छ यो कुरै थाहा छैन। प्राणनाथजीले एउटा बाणीमा बहुत मिठो कुरो भन्नुभयो। परमात्मा तिमीलाई पर्खिराख्नु भएको छ। परमात्मा तिमीलाई सधैँ आमन्त्रण दिनुहुन्छ आफ्नो प्रेमको वातावरणमा, तर तिमी कहिल्यै पनि परमात्मालाई याद गर्दैनौ। त्यसकारणले यो जीवन अत्यन्त मूल्यवान छ। त्यो एउटा नेपालीमा उखान छ नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड। जान्नेलाई श्रीखण्ड एकदमै राम्रो लकडी छ, श्रीखण्ड छ, बहुत महँगो, हजारौं रुपियाँ पर्ने। अब जानेन भने खुर्पाको बिड बनाइदिन्छ उसले। अब गर्ने के? कोदालोको बिड बनाइदिन्छ, बन्चाराको बिड बनाइदिन्छ, के गर्न सक्नुहुन्छ? त्यसरी नै यो जीवन, फेरि भगवानले यो भन्नुहुन्न कि गेरुवा लगाएर हिमालयतिर दौड्यौ, हिमालयका पनि सबै ओरा आइसके अहिले। भगवानले यो भन्नुहुन्न कि संसार छोडेर एकदम माला लिएर बसिहाल, नै। संसारका सम्पूर्ण पदार्थहरूलाई भोग गर, तर भोग गर्दाखेरि सावधानी राख, तिम्रो मर्यादा के हो। तिमीले तिम्रो आफ्नो मर्यादाले कति कुरोको उपभोग गर्न, यी सबै प्रकारले र प्रत्येक इन्द्रियहरूले जुन क्रियाकलापहरू गर्दैछन् त्यो एक एक कुरो बेहोसीमा नहोस्, अकारण नहोस्, सकारण होस्, बेहोसीमा नहोस्। र यसै प्रकारले भगवानले यो कुरो भन्नुभयो, आउनुहोस्। त्यस हो त्यो बुद्धिको, त्यो मान्छेको, त्यो मनुष्यको बुद्धि चाहिँ प्रतिष्ठित हुन्छ, त्यसको प्रज्ञा प्रतिष्ठित हुन्छ, यानी स्थित प्रज्ञा हुन्छ। को जसले विषयहरूमा चढ्दै गरेका आफ्ना इन्द्रियहरूलाई आफ्नो कन्ट्रोलमा, आफ्नो निग्रहमा, आफ्नो बसमा राख्न सक्दछ, त्यो वास्तवमा पेन्ट लगाए तापनि, टाई लगाए तापनि, अथवा रातो काषाय वस्त्र लगाए तापनि त्यो स्थित प्रज्ञा हो। हाम्रो समाजमा एकजना महान धुरन्धर विद्वान हुनुभयो, फिलोसफर, जसलाई कृष्णमूर्ति, जे कृष्णमूर्ति भनिन्थ्यो। उनी हमेशा पेन्ट लगाउँदथे, एकदम अप टु डेट, जे कृष्णमूर्ति। तर जे कृष्णमूर्ति जुन छन् उनी कस्तो अलौकिक व्यक्ति थिए। संसारका धुरन्धर महान दार्शनिक व्यक्तिमा जे कृष्णमूर्तिको नाम छ। त्यसरी नै स्वामी विवेकानन्द जब विदेश जानुहुन्थ्यो, जाँदाखेरि कोही बेला धेरै पल्टमा पेन्ट लगाएर पनि जानुहुन्थ्यो। स्वामी विवेकानन्दको भोजन, स्वामी विवेकानन्दको अलिकति रहन सहन त्यस्तो यस्तो एकदम भयंकर सन्यासी जस्तो थिएन।
तर आज संसारको महान भन्दा महान फिलोसोफर विद्वानहरूमा स्वामी विवेकानन्दको नाम छ। त्यसकारणले भगवानले भन्नुभयो, तिमी कर्मयोग गर्दा गर्दै साधारणबाट असाधारण हुन सक्छौ, नरबाट नारायण हुन तिमी सक्दछौ। त्यसकारणले यो प्रकारको काम गर। अब जसका इन्द्रियहरू सम्पूर्ण रूपमा आफ्ना बसमा छन् अथवा जसका इन्द्रियहरू बसमा छैनन् त्यस्ता साधारण मान्छे, साधारण मान्छेको अर्थ यहाँ सम्पत्तिले शरीरले साधारण भनेको होइन। साधारण मान्छे भनेको जसले आफ्नो जीवनको सन्दर्भमा जान्दै जान्दैन 24 घण्टा एक सेकेन्ड गरेर 1 मिनट, एक मिनट गरेर 60 मिनट अनि एक घण्टा गरेर 12-24 घण्टा जान्छ। एउटा महात्माले हिन्दी भाषामा बहुत मिठा कुरा लेखेका छन्। 100 वर्षको उमेर छ अरे। 100 वर्ष त यो त धेरै महत्त्वपूर्ण कुरा। 100 वर्षको उमेर कहाँ हुन्छ? त्यो उमेर के हुन्छ अरे भने आधी उम्र तेरे रात रात में सोने में दई खो भन्थे। लगभग आधी उमेर हाम्रो सुत्नमा बित्दछ। किनभने आजको जुन विज्ञान छ त्यसले भन्छ 8 घण्टा सुत्नु पर्दछ। अब 24 घण्टामा 8 घण्टा सुत्नमा गयो, बाँकी कति रह्यो? 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 18 घण्टा, 12, 13, 14 घण्टा रह्यो। अब यसमा सम्झिनुहोस् कि नुहाई धुवाई लुगा फाटो यताउता गर्दा गर्दै कति समय जान्छ। जीवन यति मूल्यवान जीवन छ। 24 घण्टालाई एकपल्ट ध्यान गरेर हेर्नुहोस् त हाम्रो 24 घण्टाको समय केमा जान्छ। जब राति तपाईहरू 10 बजी 11 बजी जतिखेर सुत्नुहुन्छ, किनभने म सुत्दाखेरि लगभग 11:30 बज्छ, 11 देखि 11:30 बज्छ। 11:30 बजी म एकपल्ट 11:30 बजी म एकपल्ट मेसेज गरेर अनि त्यहाँबाट 11:30 बजी म एकपल्ट सबै कुरो व्हाट्सएप हेर्दछु, मेसेज हेर्दछु। किनभने यो अहिले बिचमा कोरोनाबाट एकजना व्यक्तिको मृत्यु भयो, कसैको फ्युनरल हुन्छ, कसैको के हुन्छ, कोही बेला राति के क्रियाकर्महरू अमेरिकातिर कहाँ भइरहेको हुन्छ। अनि हो त्यो भइरहेको बेलामा अब कोही बेला राति अटेन्ड पनि गर्नुपर्ने हुन्छ, कोही बेला राति प्रवचन पनि हुन्छ, कहाँबाट झुमबाट प्रवचन हुन्छ अनि बसेर त्यसको कार्य गर्नुपर्दछ। त्यसले गर्दा राति जब सुत्दाखेरि म हेर्दछु धेरै भक्तहरू निकै राति पनि अब स्टेटस हुन्छ, अनलाइन हुन्छ, केही न केही कार्यक्रम हुन्छ होला, तर सुत्नुभन्दा अगाडि मात्र 5 मिनट एउटा प्रयोग गरेर ओछ्यानमा बसेर आँखा चिम्लेर आफ्ना सबै काम सकेर, सबै काम आफ्ना जो जे जस्तो छ सबै सकेर एकछिन चुप्पो लागेर बसेर सुत्नुभन्दा अगाडि 5 मिनट दिनभरि हामीले जे गर्यौं त्यो गरेका क्रियाकलापहरूको हिसाब किताब हामीले गर्नुपर्छ। हिसाब किताब, किनभने जो दुकानदार हिसाब किताब राम्रो गर्दैन त्यो दुकानदार लसमा जान्छ। त्यो दुकानदारलाई नोकर चाकरले टाट बनाइदिन्छन्। हामी यो संसारमा एक खालको दुकानदार हौं। त्यसले गर्दा आफ्नो जीवनको श्वास रूपी अमूल्यमा अमूल्य जुन हामीलाई परमात्माले श्वास रूपी हीरा मोती दिनुभएको छ, तेरे हीरा जैसी श्वासा बातों में बीती जाए, रे मन राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। यो श्वास भन्दा कीमती केही छैन, बहुत कीमती छ। श्वास भन्दा महत्त्वपूर्ण श्रीमान होइन, श्रीमती होइन, छोराछोरी होइनन्, आमा बाबु, कोही पनि श्वास भन्दा कीमती केही कुरो छैन। र 24 घण्टाको श्वासलाई यानी प्रातःकाल उठेर आँखा खोलेपछि अब आँखा बन्द गरुन्जेलसम्ममा
हामीले 18 घण्टा 19 घण्टामा हामीले के गर्यौं। आज पक्का हजुरहरूलाई अब मेरो आज पहिलो अध्याय सकिँदैछ, यो दोस्रो अध्याय अब सकेपछि पूर्णाहुति गर्नुपर्छ, दक्षिणा त दिनु पर्यो नि त। अब तपाईँहरू टाढा हुनुहुन्छ, बडा सजिलो र एकदम सस्तो मूल्यमा ज्ञान पाउँदै हुनुहुन्छ तपाईँहरूले। त्यसले गर्दा आजको दक्षिणा तपाईँहरूले आजदेखि उपरान्त मेरा लागि 5 मिनट तपाईँहरू बसिदिनुहोस् र बसेर क्याल्कुलेसन गर्नुहोस्, विचार गर्नुहोस्। मैले हिजो बेलुका एकछिन जी न्यूज हेर्दै थिएँ। जी न्यूज हेर्दाखेरि जी न्यूजको मालिक सुभाष अग्रवाल मोटिभेसनको एउटा मिठो हिन्दीमा प्रवचन दिँदै थिए। मोटिभेसन यति राम्रो प्रवचन। उनले के भने भन्दा उनले एउटा काहीँको उदाहरण ल्याएर भने, जो समयको गुलाम हुन्छ त्यो व्यक्तिले जीवनमा केही गर्न सक्दैन। जसले समयलाई गुलाम बनाउन सक्यो त्यो व्यक्तिले जीवनमा जे पनि अपर्च्युनिटी पाउन सक्दछ, उसले कुनै पनि कुरालाई हस्तगत गर्न सक्दछ, सफलताहरू उसका चरण चुम्न सक्दछ। हुन त एउटा बहुतै साधारण घरबाट आज म यहाँसम्मको स्थितिमा गुरु कृपाले पुगेर छु, तर मलाई सन्तोष छैन यसबाट। अब मेरो काम भनेको परमात्माले कोरोना भाइरस छ, कहाँ के हुन्छ केही भन्न सकिँदैन। तर यदि प्रभुले लामो जीवन दिए, अबदेखि मेरो जीवनको एउटा महत्त्वपूर्ण काम छ। नेपालमा मेरा आफ्ना दिदी बहिनी दाजु भाइ आमा बुवाहरू आदरणीयहरू भक्ति परिवारमा अझै आइसकेका छैनन् र यिनीहरूलाई कृष्णको प्रेमको यो महायज्ञमा जोड्ने मेरो बहुत ठुलो चाहना छ। कतिजनाले चाहन्छन् वा चाहँदैनन्, तर म फोर्सली कृष्ण प्रेममा आऊ, कृष्ण प्रेम महायज्ञमा पदार्पण गर भन्न म भन्छु। तर अब सामनेबाट उत्साहपूर्वक जवाब आएन भने बा मन पर्दैछ पर्दै छैन मलाई थाहा छैन, कुन दिन अब भक्तहरूलाई झ्वाक चलेर तपाईँ यस्तो बार बार हामीलाई ठोस गरिरहनुहुन्छ भन्न बेर्लाउँदैनन् भक्तहरूले। यो त कलियुगको समय हो, कृष्ण कन्हैया लाल की जय। तर म त लागिरहन्छु एकपल्ट। र अर्को मेरो काम छ नेपालमा साना साना अत्यन्त गरिब आमा बाउ छैनन् त्यस्ता नानीहरूको संरक्षण गर्ने मेरो बहुत इच्छा छ। अब कहाँ, तर त्यसका लागि मलाई जरुरत छ नेपालमा अत्यन्त समर्पित भएर मसँग हातेमालो गरेर मेरो साथी भएर सेवा गर्ने दिदी बहिनी दाजुभाइहरूको मलाई जरुरत छ। कल्पना गरेदेखि अहिलेसम्म एउटा राम्रो म्यानेजर पाएको छुइनँ। जुन जोगी आयो कानै चिरेको भनेको जो आउँछ ठगेरै मात्रै जान्छ। यो साधुलाई मलाई ठग्न सजिलो छ, किनभने म अलिकति भोला भाला मान्छे छु। कृष्ण कन्हैया लाल की जय। त्यसले गर्दाखेरि आज तपाईहरू आज गुरु दक्षिणाको लागि विचार गर्नुहोस्। कति राम्रो हुनुहुन्छ तपाईहरू। म प्राय गुजरातमा आएर गुजरातीहरूलाई भन्दछु, मलाई भन्छन् अनि सबैले भन्छन् ठिक्क भयो लकडाउनले गर्दा अब कहीँ जान पाउँदैन, अब यहीँ बसिरहनु पर्छ भनेर खुच्चु पनि मनाउँछन् अहिले। तर मलाई भन्छन् किन जान्छौ नेपाल? अनि म नेपालबाट खिचेर ल्याएका मेरा भक्तहरूका राम्रा राम्रा फोटाहरू देखाइदिन्छु। अनि मेरो प्रति जुन भक्ति भाव समर्पण, जुन एउटा कथामा जागरुकता, त्यो सबै म देखाइदिन्छु। छक्क पर्छन्, यस्तो भक्ति त हाम्रोमा छैन भन्ने उनीहरूलाई लाग्दछ। अनि मैले तिमीहरू सुरु गर यस्तो खालको काम। त्यसकारणले यो जीवन बहुत मूल्यवान छ, उमेर बहुत मूल्यवान छ, श्वास बहुत मूल्यवान छ। तर यो मूल्यवान श्वास अप्ठ्यारो के छ भने चुइने भाँडामा राखिएको छ। अप्ठ्यारो यो छ, भाँडो जुन परमात्माले दिएको छ त्यो चुइने भाँडो छ, यसलाई कुनै हालतले टाल्न सकिँदैन। त्यसकारणले एउटा दुईटा थोपा गरेर समय सबै खत्तम हुन्छ। त्यसले गर्दाखेरि हामीले विचार गरौँ र आफ्नो समयलाई महत्त्वपूर्ण बनाऊ। आउनुहोस् श्लोक नम्बर 69।
या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। बहुत राम्रो। मेरा दुईजना नानी शिष्यहरूले हामी पनि म बहुत आभारी छु, नानीहरूको बहुत आभारी छु। ओके, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। बहुत ध्यान ले यो श्लोक सुन्नुहोस् है। असाधारण व्यक्तित्व मतलब जसले समयलाई कन्ट्रोल गर्न जाने, साधारण व्यक्तित्व जसका इन्द्रियहरू बौला कुकुर जस्तो भएर उसलाई कोही बेला आँखाले, कोही बेला नाकले, कोही बेला शरीर छालाले मतलब उसलाई घुमाको घुमाइ गर्छ संसारमा, त्यस्तो खालको साधारण मान्छेमा फरक के छ यो श्लोकमा कृष्ण बताउनुहुन्छ। या निशा सर्वभूतानां, सर्वभूतानां सम्पूर्ण प्राणीहरूका लागि यानी साधारण व्यक्तिहरूका लागि। साधारण व्यक्तिको धेरै व्याख्या म गर्दैछु हजुरहरूलाई। जसले अहिलेसम्म कुनै सद्गुरुको शरण पाए, सद्गुरुसँग बस्दा एउटा ठुलो नुकसान तपाईहरुलाई के हुन्छ भन्दा सद्गुरुले घचघच्याइरहनुहुन्छ, बार बार घचघच्याइरहनुहुन्छ। अब जाग, आरतीको बेला भयो, अब उठ, भक्तिको बेला भयो, अब उठ, बार बार घचघच्याइरहनुहुन्छ। निद्रामा मस्त भएर सुत भन्नुहुन्न। सद्गुरुको काम हो जगाउने। चरैवेति चरैवेति जाग्र तस्मात् जागृहि जागृहि तिमी जाग। अनमोल छ। त्यसकारणले जो सद्गुरुको शरणमा आउन सकेन, जसले खाली यही कुरो भन्छ साधु सबै ठगै त भन्ने खालको भान भएर जो संसारमा चुर्लुममा डुब्छ, यो संसार सबै प्रकारको छ। तपाईहरुलाई लाग्दैन तपाईहरुले जीवनमा के गर्नुभयो? नेपालमा 207 वर्ष पुरानो राज संस्थालाई फ्याक्नु भयो। किन? यी राजाहरूले लुटे, खाए, समाप्त पारे, आफ्ना ठुल्ठुला महल बनाउँछन्, ठुल्ठुला मर्सिडिजमा चढेर हिँड्छन्, हामी साधारणलाई गरिब बनाए भनेर तपाईहरुले नौलो व्यवस्था ल्याउनु भयो। नौलो व्यवस्था ल्याउँदा अहिले के हुन्छ? अहिले म न्युजहरू हेर्छु, सरकार कुनै पनि सरकारको खाली अनुहार फेरिएको हुन्छ, तर सबै प्रकारले हेर्दा म हिजो एउटा संसद भवनमा दिएको एउटा बुढो बुढो मान्छेको लेक्चर सुन्दै थिएँ। त्यो मान्छेको नाम के हो? बहुत मिठो लेक्चर दिए। ती सबै लेक्चरहरूमा एउटै कुरो सुन्दछु, सरकार यानी सम्पूर्ण प्रकारले अहिलेको व्यवस्था आकण्ठ भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, चुर्लुममा डुबेको छ। जहिले पनि म यही कुरो सुन्दैछु। सनातन धर्मलाई बचाउनका लागि 68 सालमा हो कि 48 साल कहिले हो होला, म पनि त्यो के अरे दशरथ रङ्गमञ्चको खुला मञ्चमा भाषण गर्न गएको थिएँ। त्यतिखेर बनारसमा विद्यार्थी थिएँ म, बडा तेजस्वी विद्यार्थी, बोल्न मलाई बोलाएको थियो। अहिले हिन्दू धर्मको अवस्था के भयो? कसले गर्यो? 52 कुलमा जन्मेका मान्छेहरू लोभले अत्यन्त भ्रष्ट भएर इस घर को आग लगी है तो घर के ही चिराग से सनातन धर्म पनि भ्रष्ट बनाए। विश्वको एकमात्र हिन्दू देश त्यो पनि बर्बाद भयो। र अहिले एउटा राजसत्तालाई फ्याँकेर राम्रो हुन्छ भन्दाखेरि अहिले चारैतिरबाट अवसाद, दुःख इत्यादि मात्रै हुन्छ। अब अहिलेको न्युजमा प्राय त्यो माथि काला पानी कतातिर अलिकति भारतले जमिन मिचेको हो भने त्यो गलत गरेको भारतले। तर अब नरेन्द्र मोदीको पुतला जलाएर नरेन्द्र मोदीलाई गाली गरेर त्यो होइन, आफ्नो देशको नेता, एउटा दुईटा नरेन्द्र मोदी जस्तो नेता जुन गोर्खाको एउटा, गोर्खाहरू चाहिँ वीर हुन्छन् र गोर्खाहरू अत्यन्त
निष्ठावान हुन्छन् भन्ने जुन पुरानो भनाइ थियो त्यसमा एक दुईवटा निष्ठावान व्यक्ति जन्मे भने कसैले केही गर्न सक्दछ? त्यसकारणले जीवन प्रति, देश प्रति, धर्म प्रति, सनातन परम्परा प्रति सजाग हुनुपर्दछ। जागिएन, सजाग भएन, कुनै पनि आक्रमण हुन सक्दछ। के जसरी हामीलाई काम, क्रोध, लोभ, मोहले आक्रमण गरेर हाम्रो जीवन नष्ट भ्रष्ट बनाइदिन्छ, त्यसरी नै अरू ढङ्गले शत्रुहरूले आक्रमण गर्दछन्। सर्वभूतानाम भनेको साधारण व्यक्तिहरू जसले इन्द्रियहरूलाई निग्रह गर्न सकेका छैनन्, एकदम जसले जीवनको अर्थ थाहा छैन, यस्ता खालका साधारण मनुष्यहरूका लागि या निशा जुन रात्रि हो, यानी यसलाई सिधा भन्दा जुन रात्रि हुन्छ 12 घण्टा 8 घण्टा 10 घण्टासम्म रात्रि हुन्छ, साधारण मनुष्यहरूका लागि त्यो रात्रि हो। तर तस्याम संयमी जागर्ती, त्यो रात्रिमा संयमी व्यक्ति जागरण गर्दछ, यानी जाग्दछ। तपाईहरू वृन्दावनका अत्यन्त परम प्रेमी भक्तहरूको उदाहरणहरू हेर्नुहोस्। भक्तहरूको कथाहरू पढ्नु बहुत जीवनलाई प्रेरणा मिल्दछ। भक्तहरूको कथा पढ्नु भयो। उठ जाग मुसा फिर भोर भए, अब रहन कहाँ जो सोवत है। उठ जाग, तिमी जाग। किन? यो भजनमा बहुत मिठो एउटा कुरो भनेको छ। यह प्रीत करन के रेत नहीं, प्रभु जागत है तू सोवत है। हाम्रो प्रियतम, हाम्रो श्री कृष्ण हाम्रो हृदयको ढोकामा आएर ठक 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 बजाइराख्नु भएको छ। अब त जाग। हामी यस्तो कालको घोर निद्रामा सुतेको छौं कि हामी जाग्दै जाग्दैनौँ। यह प्रीत करन की रीत नहीं, यो प्रेम गर्ने रीति हो। प्रेम गर्ने त अर्थ के हुन्छ? मैले प्रेम गर्छु भने सामनेबाट जसलाई प्रेम गरिन्छ उसले मभन्दा दुगुना प्रेम गरोस्। उर्दूमा आशिक र मासुक भन्ने हुन्छ। आशिक भनेको जो प्रेम गर्दछ, मासुक भनेको जसलाई प्रेम गरिन्छ। तारतम बाणीमा, स्वरूप साहेबमा, प्राणनाथजीको बाणीमा यो शब्द बडा मिठो लेखेको छ, आशिक। अहिले हामी आशिक हौं, कृष्ण हाम्रो मासुक हुनुहुन्छ। तर श्री कृष्णले एक जग्गा भन्नुभएको छ, म आशिक हुँ र मेरा भक्त मासुक हुन्। यो त उल्टा गंगा भयो, उल्टी नदी भयो यो। किन? हाम्रो प्रेमास्पद, हाम्रो प्रेमको उपास्य, प्रेमको आराध्य कृष्ण हुनुहुन्छ र हाम्रो मालिक हुनुहुन्छ, हाम्रो मासुक हुनुहुन्छ। हामी उहाँलाई मोहब्बत गर्छौं, हाम्रो मोहब्बत हो उहाँ त। तर कृष्ण भन्नुहुन्छ नै म आशिक भएँ, ऊ मासुक भयो। किन भन्दा मीरा जस्ता, सहजोबाई जस्ता यी परम भक्तहरूले परमात्मालाई यति पुकार गरे, यति प्रेम गरे, यति रोए परमात्माका लागि। अब उनीहरूका रोम रोममा कृष्णै कृष्ण हुनुभयो र कृष्ण परवश भएर अब त्यो भक्तको रक्षा गर्न, त्यो भक्तको योगक्षेम सम्हाल्न, त्यो भक्तको हिफाजत गर्नका लागि त्यो भक्तका ओरतिर परतिर कृष्ण हिँड्न थाल्नुभयो। त्यो भक्तका लागि कृष्ण रुन थाल्नुहुन्छ। त्यो भक्तलाई विह्वल भएर कृष्ण पुकार गर्नुहुन्छ, हे मेरो भक्त, मैं जी जी करूं 10 बेर। प्राणनाथजी कृष्ण भन्नुहुन्छ रे, एकपल्ट हृदयमा चोट खाएर हे मेरो कृष्ण भने म 10 पल्ट मेरो भक्तलाई भन्छु, मैं जी जी करूं 10 बेर। यो कृष्णले भन्नुभएको वाक्य। म उसलाई, हे भक्त के भयो? यो करुण पुकार, यो अत्यन्त आहले भरिएको पुकार तिमीले किन गर्यौ भन्दा अब परमात्मा स्वयं मासुक आशिक हुनुभयो। त्यसकारणले यस्तो विषयमा के लेखिन्छ भने रात्रि त सुत्नका लागि भएको,
तर प्रेमीहरूलाई निन्द्रा आउँदैन। म आजकल छतमा सुत्छु किनभने भयंकर गर्मी छ गुजरातमा। छतमा सुत्दाखेरि सबै तारागणहरू सबै देखिन्छन्, चन्द्रमाहरू देखिन्छन्। सप्त ऋषिहरूलाई गन्छु, उता ध्रुव तारालाई हेर्छु, यता तारा हेर्छु, हेर्दा हेर्दै स्वाट्टै अनि प्रभुको चरणमा विश्राम गरिहाल्छु। तर मैले जुन गजल काव्यहरू सुनेको छु, पढेको छु, एउटा प्रेमीले त्यो चन्द्रमालाई हेरेर के भन्छ? चौदमी का चाँद या आफताब, के भन्छ? ओहो, चन्द्रमाबाट जुन किरण प्रकट हुन्छन् तिनीहरू त शीतल प्रकट दिन्छन्। तर एउटा विरहले, एउटा प्रेमीले भन्दछ यो चन्द्रमाको शीतल किरणहरूले मलाई भदभती पोलिरहेको छ। तपाईहरु मध्ये धेरैजना त प्रेम विवाह गरेर आउनु भएको होला। यस्ता कुराहरू आफ्ना प्रेमीलाई धेरै लेख्नु भयो होला तपाईहरुले। तर काव्य जगतमा, भक्ति जगतमा पनि एउटा प्रेमी विरह, कृष्णको विरह, विरही प्रेमीले आफ्ना परमात्मालाई भन्छ, हो श्याम पिउ पिउ करिरे पुकारू। खट ऋतु भन्ने तारतम बाणीमा पूरा खट ऋतुमा ऋतु अनुसारले परमात्मालाई पुकार गरेको बाणी छ। त्यसकारणले त्यो रात्रिमा, जुन रात्रिमा असंयमी व्यक्ति, घोर संसारी व्यक्ति, संसारको विषय वासनामा तल्लीन भएर घोर निद्रामा सुत्दछ, संयमी व्यक्ति जागेर माला गर्दछ, कृष्ण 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 भनेर जाग्दछ। यस्याम जागृति भूतानि, अनि जुन भूतानि माने सर्वसाधारणहरू जुन दिनमा जाग्दछन् उनीहरू, अथवा जुन उनीहरू जाग्ने समय हुन्छ, जो प्राणी जाग्दछन्, सा निशा पश्यतः मुने। सा नि पश्यतः भनेको जसले परमात्मालाई जानेको छ, जसले पश्यत भनेको वास्तविक रूपलाई जसले जानेको छ, त्यस्ता मुने, त्यस्ता मुनिहरूका लागि, त्यस्ता भक्तहरूका लागि सा निशा त्यो रात जस्तै हो। अर्थ के हो यसको अलिकति भावार्थ लगाउँ अनि अर्को श्लोकमा प्रवेश गरौँ। यसको मूल कुरो यो हो, मनुष्य शरीर पाउनु यो उज्यालो यानी दिन भएको हो। मनुष्य शरीर भन्दा पहिलेका जुन शरीर थिए, हाम्रो आत्माले गाई, भैँसी, कुकुर, बिरालो, ती फट्याङ्ग्रा, किरा, घस्रेर हिँड्ने, उडेर हिँड्ने, यी सम्पूर्ण 84 लाख प्रकारका योनिहरूबाट मुक्त भएर जुन मनुष्य जीवन पाइयो, ती 84 लाख प्रकारका योनिहरू पाउँदाखेरि आत्मा घोर रात्रिकालमा थियो, आत्मा घोर निशामा थियो। आत्मा मनुष्य जीवन पाएपछि ऊ प्रातः काल मङ्गलमा आयो। त्यसकारणले मङ्गल आरती, बिहानको आरतीमा म जगाउँछु नि हजुरहरूलाई है। सा निशा, त्यो जुन रातभर घनघोर मनुष्य जीवन जुन पाएको छ, यो प्रातः काल हो, बिहानी बेला हो। मनुष्य जीवन पाउनु नै यो ब्रह्म मुहूर्त हो। त्यसकारणले संयमी व्यक्तिहरूले मनुष्य जीवन प्राप्त गरेर अब संसारमा आइएको छ। संसारमा आएपछि परमात्माले यो पूरा शरीर दिनुभएको छ। यो पूरा शरीरमा अलग अलग इन्द्रियहरूका काम दिनुभएको छ। साथसाथमा यो पापी पेटका सवाल है, बिहान भरियो, दिउँसो खाली, दिउँसो खाली भयो, फेरि भरे, फेरि बेलुका खाली, बेलुका भरे, फेरि भोलि बिहान खाली। त्यसले गर्दा यसलाई भर्दै आफ्नो पनि भर्नु पर्यो अनि आफूबाट आश्रित भएका तिनीहरूको पनि भर्नु पर्यो। यी सबै क्रियाकलापहरू गर्नै पर्दछ। तर यो सबै क्रियाकलापहरू गर्दा गर्दै पनि जो जाग्दछ, जो सजाग हुन्छ, जो सभान हुन्छ, जो बेहोसीमा छैन, जो जागृत छ, त्यो मुनि हो, त्यो स्थित प्रज्ञा हो त्यो। तर मनुष्य शरीर पाएर पनि जो घोर निद्रामा छ, त्यही काम पशुहरूले गर्ने काम मात्रै गर्दछ। नीतिमा एउटा श्लोक भनेको छ, म श्लोकको अलिकति व्याख्या गरेर अनि अगाडिको श्लोकमा जान्छु। नीतिमा एउटा श्लोक छ, नीति
बड़ो सुंदर श्लोक। मनुष्य के हो र पशु के हो। आहार निद्रा भय मैथुनम च सामान्य मेतत पशुभिर नराण। यो चारवटा कुरा, आहार खानु, यहाँ आहार शब्दको अर्थ मुखले खाने मात्र नलिनु होला, इन्द्रियहरूका सबै ग्रहण गर्ने वस्तुहरू आहार हुन्। आहार, निद्रा सुत्नु, भय एक आपसमा डराउनु, मैथुनम मैथुन क्रियाबाट सन्तान जन्माउनु। यो चारवटा कुरा सामान्यम एतत् पशुभि नराणाम, मान्छेमा र पशुमा यो चारवटा कुरो बराबर छ। खानका लागि हामी पनि खान्छौँ, पशु प्राणीहरू सबै खान्छन्। पक्षीहरू पनि उडेर गएर लिएर आएर आफ्ना घोसलामा भएका आफ्ना बच्चाहरूलाई पक्षीहरूले पनि खुवाउँछन्। त्यसले गर्दा यो तपाईहरुले मिठो मिठो बनाएर खानुभयो। अब खानामा पनि संयम हुनुपर्छ। खाँदाखेरि पनि भोजन जब तपाईं गर्दाखेरि भोजन गर्दा विचार गर्नु, यो मेरो भोजन राक्षसी भोजन हो अथवा देवताको भोजन हो। जब खाना उठाउँदाखेरि ध्यान दिएर उठाउनुहोस्। यदि मान्छे त बहुत चिटिक्क परेको छ, एकदम राम्रो छ मान्छे, तर आहार चाहिँ राक्षसको जस्तो छ भने त्यसलाई मान्छे भन्न सकिँदैन, त्यसलाई राक्षसै भन्नु पर्दछ। त्यही भन्दैछ यहाँनिर, आहार निद्रा सुत्न। अब सबैलाई निद्रा लाग्छ, सुत्नु पर्छ। जो सुत्दैन बिमार हुन्छ, उता निद्रा लागेन भने डिप्रेसनको बिमार हुन्छ। भय, अब डराउने काम, सबबाट डराउने काम हुन्छ। मैथुनम, स्त्री पुरुषको संयोग भएपछि अब नानी बच्चाहरू त जन्मिरहन्छन्, त्यो कुन ठुलो कुरो होइन। यी चारवटा कुरालाई स्वीकार गरेर अनि म बहुत राम्रो मान्छे हुँ भनेर छाँटकाँट देखाउँदाखेरि शास्त्रले भन्दछ यो त पशुले पनि गर्दछ। बरु पशुमा धेरै संयम हुन्छ, मान्छेमा भन्दा पशुमा धेरै संयम हुन्छ। पशुको एकपल्ट पेट भरिएपछि फेरि पशुले खाँदैन। तपाईं लाख कोसिस गर्नुहोस्, खाली एउटा बाख्रो यस्तो खालको प्राणी हो जसले केचर केचर गरेर यसो सानोतिनो, त्यो पनि धेरै खाँदैन, एक दुईवटा पत्ता मात्रै खान्छ बाख्रो। त्यस कारणले मनलाई बाख्रो भनेको छ। तर अरू सबै प्राणीहरू एकपल्ट भरिएपछि पुरा भयो। पशुहरूमा हेर्नुहोस्, मैथुनी क्रियामा पशुहरूमा जति संयम हुन्छ, मान्छेमा त बिल्कुलै संयम हुँदैन। एउटा एकदम संयमको बाटो पशु प्राणीहरूमा हुन्छ, मान्छेहरूमा हुँदैन। तर यदि यही कुरोलाई आश्रय मानेर तपाईहरु मक्ख परेर मेरो ठुलो घर छ, मेरा ठुला ठुला कमराहरू छन्, सोफाहरू महँगा छन्, कपडा लत्ता बहुत महँगा छन्, 5 स्टार होटलमा बार बार जाइरहन्छ, राम्रो एकदम राम्रो भन्दा राम्रो एकदम बोतल खोलेर चाहिँ हामी बेलुका बेलुका आनन्द लिन्छौं भनेर तपाईं गर्नुभयो भने राम्रा मान्छेहरूका दृष्टिकोणमा, सात्विक मान्छेहरूका दृष्टिकोणमा, भगवत भक्तहरूको समाजमा, कृष्ण प्रेमीहरूको समाजमा उनले आफूलाई जति ठुलो माने तापनि कृष्ण प्रेमी समाजले, सत्संगी समाजले, भगवत प्रेमी समाजले त्यसलाई पशु नै मान्दछ। हेर, यहाँ आफूलाई छाँटकाँट देखाउँछ, तर यो पशु भन्दा अतिरिक्त होइन है भन्न भन्दछ। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ कि जीवनमा सजागता छैन भने त्यो घोर रात्रि नै हो। यदि सजाग छ भने औँसीको घोर रात्रि पनि उसका लागि दिन नै हो। प्राणनाजीले यसका लागि भन्नुभयो, जब थे सूरज देखिया लेत अंधेरी घेर, जीव पशु पंखी आदमी फिरे यामे फेर। आउनुहोस्, अब अर्को एउटा सुन्दर श्लोक हेर्नुहोस्, बहुत मिठो श्लोक छ। आपूर्यमाण, अब छन्द बदल्यो नि, आपूर्यमाण मचल प्रतिष्ठम समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न काम कामी।
बहुत सुन्दर यो श्लोक छ। पहिले सन्धि विच्छेद गरौं। आपूर्यमाणम अचलः अचल प्रतिष्ठम समुद्रम आपः प्रविशन्ति यद्वत् तद्वत् कामाः यम प्रविशन्ति सर्वे स शान्तिम आपनोति न काम कामी। अब अघिका हामी जुन 2 लाइन मात्रै भएका श्लोक पढ्दथ्यौं, त्यो श्लोक जुन हामी रागले पढ्छौं नि, त्यो श्लोकको नाम हो अनुष्टुप छन्द, जसमा 32 अक्षर हुन्छन्। जस्तो यो अघिको श्लोक, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यो अनुष्टुप छन्द हो। तर यो जुन छन्द छ अलिक लामो छन्द छ, यसको नाम हो उपजाति छन्द। बडो मिठो। आपूर्यमाण मचल प्रतिष्ठम समुद्रमापः प्रविशन्ति यद्वत्। अब यसको मूल रूप हेर्नुहोस्। समुद्रको दृष्टान्त दिएर भगवान श्री कृष्ण यहाँ हामीलाई सम्झाउनुहुन्छ। समुद्रको दृष्टान्त दिएर कि परम ज्ञानी व्यक्ति कस्तो खालको हुन्छ। आपूर्यमाण यद्वत् आपः, जसरी आपूर्यमाणम अचल प्रतिष्ठम समुद्रम आपः प्रविशन्ति यद्वत्। यहाँ यद्वत् बड़ा अर्थ लगाउने। यद्वत् माने जसरी, समुद्रम आपः, आप माने पानी, आप माने पानी, जल पानी। आपूर्यमाणम चारैतिरबाट भरिएको, अचल प्रतिष्ठम चलायमान नभएको, बिल्कुल शान्त अचल प्रतिष्ठम समुद्रम प्रविशन्ति, समुद्रमा प्रवेश गर्दछन्। आप भनेको पानी। यहाँ पानी भन्नाले यसलाई पानी मात्रै नलिएर यसलाई नदी भन्नुहोस्, अथवा यसरी भन्नुहोस्, जसरी सम्पूर्ण नदीहरू चारैतिरबाट पुरा भरिएको समुद्रमा, कस्तो समुद्र भन्दाखेरि अचल प्रतिष्ठा, बिल्कुल चलायमान नै समुद्रमा। तपाईहरुले समुद्री सैर गर्नुभएको होला। समुद्री सैर गर्दाखेरि हामी त्यो विदेशमा हुँदाखेरि पानी जहाजबाट जान्छौँ कतिखेप। अलिक पर, धेरै पर पुगिसकेपछि केवल पानी मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। यो अचल प्रतिष्ठम, चारैतिरबाट एउटा पुरा भरिएको, लबालब भरिएको समुद्रमा प्रवेशन्ति, सम्पूर्ण नदीहरू समुद्रमा प्रवेश गर्छन्। अब गंगाजी कोही बेला बढेर आउँदाखेरि गाउँको गाउँ फ्याँकिदिन्छ, डुबाइदिन्छन् गंगाले। नेपालमा कोशी नदीको बौलाएर कोशी नदी आउँदाखेरिको हालत हामीले देखेका छौं। भन्दाखेरि त्यो चारैतिर उमड घुमड भएर पुरा रुख लडाउने, ढुङ्गा पल्टाउने, किनारा भत्काउने, हजारौं एकड जमिनलाई बर्बाद गर्ने नदी समुद्रमा प्रवेश गर्दाखेरि समुद्रलाई केही पनि हलचल हुँदैन। त्यस्ता नदीहरू त हजारौं नदीहरू समुद्रमा गएर स्वाट्टै प्रवेश गर्दछ, तर समुद्रमा कुनै पनि चलायमान हुँदैन, केही पनि हुँदैन। अब ध्यान दिएर हेर्नुस्। तद्वत्, त्यसरी नै, जसरी नै, त्यसरी नै। कसरी त्यसरी नै भन्दा कामः, कस्ता काम? सर्वे कामः, संसारका सम्पूर्ण कामनाहरू अथवा कामनाबाट प्राप्त भएका भोग पदार्थहरू पनि यम प्रविशन्ति। यम भनेको जुन त्यो युक्त भएको
त्यो परम योगी संयमी व्यक्तिहरूमा प्रवेश गर्दछन्। अर्थ के भयो? मैले अघि जुन धेरै कुरा भनिसकेको छु यस सन्दर्भमा, जसरी साना साना ठुला ठुला सम्पूर्ण नदीहरू समुद्रमा आएर स्वाट्टै प्रवेश गर्दछन्, समुद्रलाई केही फरक पर्दैन। नाप्नु भयो भने ती भयंकर भयंकर संसारलाई विनष्ट गर्ने नदीहरू प्रवेश गर्दा समुद्रको पानी 1 इन्च पनि उँचा भएको हुँदैन, समुद्रको पानी 1 इन्च पनि नीचा भएको हुँदैन। आफ्नो मस्तीमा समुद्र छ। त्यसरी नै संयमी महापुरुष जो स्थित प्रज्ञा महापुरुषहरू छन्, ती महापुरुषहरूको साथमा यी सम्पूर्ण भोग पदार्थ पनि आएर प्रवेश गर्दछन्। यानी जस्तो प्रहलादजीले नृसिंह भगवानलाई भन्नुभयो, प्रभु मलाई यो संसार नदिनुहोस्, चक्रवर्ती सम्राटको पद मलाई चाहिँदैन, नकाम ये हम मलाई चाहिँदैन, मलाई त केवल निरन्तर हजुरको चरणारविन्द मात्र दिनुहोस् भन्दा भगवानले भन्नुभयो, नृसिंह भगवानले, भोगेन पुण्यम कुशलेन पापम कलैवरम काल जवेन हित्वा। बाबु तिमीले जो प्रारब्धबाट भोग पाएको छौ त्यो भोगलाई भोगेर मात्र मेरो जीवनमा ममा प्रवेश गर्नुपर्छ। तिमीले जे पनि कुरो हुन्छ यहाँ होशपूर्वक विवेकपूर्वक भोग भोग्नु पर्दछ। जस्तो म अरूको उदाहरण भन्दा आफ्नो उदाहरण दिन्छु। मलाई कहिल्यै पनि यो महन्त हुने रहर थिएन, यो आचार्य पद लगाउने। मलाई एउटा म त अब हरिद्वार, त्यतिखेरको हरिद्वार गंगाको तटमा एउटा कौपिन मात्र लगाएर, घन्टो तपाईहरुलाई सुन्दा पनि लाज लाग्दो होला, मात्र एउटा कौपिन मात्र लगाएर, गोडामा जुत्ता छैन, धोती छैन, बसेर घन्टौंसम्म बसेर प्रभुको नाम जप, गंगाको सेवन, अनि साबुन चाहिने बेलामा पनि गंगाको माटोले नुहाएर वर्षौं वर्षौं बिताउने मान्छे। तर अकस्मात कसैले घच्याडे जस्तो, कसैले गलामा समातेर घिच्रोबाट समाते जस्तो म एकदम इमानदारी पूर्वक भन्दैछु, कसैले घिच्रामा पक्रेर चाहिँ तैले महन्त हुनै पर्छ भनेर आपसे आप जुन यो प्राप्त भएको कुरो हो, आज पनि बडो इमानदारीका साथमा भन्दा यो यत्रो भद्रावतीपुरी धामको राजकाजमा मलाई यति पनि महत्त्व छैन। कोही कोही बेला यहाँका मेरा ट्रस्टीहरू, यहाँका गुजराती, यहाँ गाउँका चाहिँ गुजराती भक्तहरू कोही बेला बदमासी गर्छन् र झगडा फगडा गर्न आउँदाखेरि मेरो सामने त आइपुग्दैनन्, तल तल के गर्छन्। अनि ती सबैलाई बोलाएर म भन्छु उनीहरूलाई, तिमीहरू सबैजना मिलेर आऊ, आएर मेरो राजीनामा माग, म 10 मिनट भित्र सबै कुरो छोडेर, अनि यो अहिले 1 ट्रक भन्दा धेरै सामान मेरो रुममा छ, यो केही पनि म लान्न। मैले लाने भनेको 2 जोडी मेरो कपडा र मेरो अन्तर वस्त्र र मेरो पूजाको सामान बोकेर म स्वाट्टै निस्किन्छु, मलाई केही फरक पर्दैन। मैले आश्रम छाड्दिनका लागि मात्र 10 मिनटको समय लाग्छ, 11 मिनट म लगाउँदिन भन्दा छक्क पर्छ। सत्ताको लागि यति ठुलो लडाई हुन्छ हाम्रो समाजमा, हाम्रो परम्परामा। आजभन्दा 15-18 वर्ष अगाडि एउटा महन्तलाई त्यस्तै खालको ठुलो कुरो भएर लगभग 30-40 लाख रुपियाँ खर्च गरेर आफ्नो सत्ता उनले बचाए। म नाम लिन्न, बडो गाह्रो छ। तर कुनै महापुरुषको कृपा भयो भने, कुनै सद्गुरुको कृपा भयो भने जाग्नमा कोही आपत्ति छैन, जाग्न सकिन्छ, अवश्य जाग्न सकिन्छ। सजाग भएर विवेक सहित भन्नु। त्यसकारणले यो जुन महन्तको पद छ, यो रातो टोपी छ, यो सब छ, यो म उपाधि मात्र सम्झिन्छु। यसलाई कोसिस गर्दैछु म। यसको अर्थ यो भएन कि म एकदम के अरे जडभर जस्तो भइसके, नै म कोसिस गर्दछु विवेकपूर्ण दृष्टि ध्यान दिन्छु। नभए तपाईहरु आफू विचार गर्नुहोस्, नेपालबाट म आएपछि बार बार फोन गरेर बिहान के भयो, बेलुका के भयो म सोध्दिन, किनभने त्यहाँबाट निस्किसकेपछि त्यहाँका कमिटी सदस्य ट्रस्टीहरूलाई म भनेर निस्किन्छु, अब म छुइनँ यहाँ। त्यसरी नै अमेरिकाबाट आएपछि मैले भनिसकेको छु, अब म 1 वर्ष अमेरिका आउँदिन।
गुरुजी तपाईँ नआए हुँदैन, सब हुन्छ। अकस्मात मेरो म त अस्थिर व्यक्ति हुँ, तपाईँ नभई हुँदैन भन्दाखेरि कदाच प्रभुको कृपा भएर प्रभुले आफ्नो चरणमा लिनुभयो भने सबै आफै भइरहन्छ त। के हो जीवनको के भरोसा हुन्छ? नै अभ्यास बनाउने। त्यसकारणले यहाँ यो श्लोकमा के भन्न खोजेको छ त्यो ध्यान दिएर सुन्नुहोस्। यसको अर्थ यो मैले खालि उदाहरण सम्झिनका लागि मात्रै उदाहरण दिएको। यसका लागि तपाईहरुले अन्यथा नसोच्नुहोला। जसरी नदीहरू समुद्रमा प्रवेश गर्दाखेरि समुद्रलाई केही फरक पर्दैन, त्यसरी नै स्थित प्रज्ञा महापुरुषका लागि अथवा त त्यो परम संयमी परम कर्मयोगीका लागि सम्पूर्ण कामनाहरू उसको प्रारब्धले दिएको कामनाहरू उसमा प्रवेश गर्छन् अनि उसले भोग प्राप्त गर्दछ। त्यो प्राप्त गर्दा उसले भोग भोग्दाखेरि पनि जागेर भोग्दछ। त्यसकारणले त्यो व्यक्तिले के प्राप्त गर्दछ? स शान्तिमा आफ्नोति, उसले परम शान्तिलाई अनुभव गर्दछ। अत्यन्त विवेकहीन भएर, अजागृत भएर, घोर संसारी भएर यो जीवन र यो सुख मोज मजा नै मेरो जीवनको असली उद्देश्य हो भनेर भोग भोग्ने व्यक्तिहरू पाइला पाइलामा पछताउँदछन्, पाइला पाइलामा प्रायश्चित गर्दछन्। तर जो संयमी महापुरुषहरू भोग भोग्दछन् त्यो भोगको उपरान्त पनि कृष्ण भन्नुहुन्छ स शान्तिम आफ्नोति, उसले परम शान्तिलाई उपलब्ध गर्दछ। कामकामी न तो अत्यन्त भोगको कामना लिएर काम वासनाले ग्रस्त भएको, यहाँ कृष्ण प्रयोग गर्नुहुन्छ कामी। कामीको मतलब हो कामनाले ग्रस्त भएको व्यक्ति न त्यसले शान्ति पाउन सक्दैन। त्यसले कुनै जति पैसा कमाए पनि त्यसले पैसाबाट शान्ति पाउँदैन, जति संसार कमाए पनि त्यसले संसारबाट शान्ति पाउन सक्दैन। जसले कृष्ण कमाउन सक्दछ कृष्णको त हर पल नै शान्ति वाला हुन्छ। चलो अरु दुईटा श्लोक सकौं आज। विहाय कामान्य सर्वान् पुमांश्चरति निष्प्रिय निरममो निरहंकार स शान्ति मधिगच्छति। बहुत मीठो श्लोक छ। यह पुमान सर्वान कामान विहाय, विहाय कामान यह सर्वान पुमान, यह भनेको सर्वनाम हो जो, पुमान भनेको मनुष्य, कामान कस्तो कामान? सर्वान कामान, सम्पूर्ण कामनाहरूलाई विहाय त्याग गरेर। अनि कस्तो कसरी भनेको अब हेर्नु शब्द कस्ता छन्? निष्प्रिय, निष्प्रिय भएर, स्प्रिया इच्छादेखि रहित भएर, निर्मम ममतादेखि रहित भएर, निरहंकार अहंकारदेखि रहित भएर चरति संसारमा विचरण गर्दछ। स शान्तिम अधिगच्छति, त्यो परम शान्तिलाई उसले अधिग्रहण गर्न सक्दछ, पाउन सक्दछ। अब 72वां श्लोक। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेऽपि ब्रह्म निर्वाण मृच्छति। पार्थ, हे अर्जुन, अब सांख्य योगलाई विश्राम दिनुपर्छ अर्जुन। त्यसले गर्दा हे पार्थ, एषा ब्राह्मी स्थिति, अब यो पूर्वमा वर्णित जुन स्थित प्रज्ञाको कुरो गरियो, यो स्थितिको नाम के हो भने यो खालको जो व्यक्ति छ त्यो व्यक्तिको स्थितिका लागि के नाम दिने भन्दा ब्राह्मी स्थिति हो। यो ब्रह्ममा स्थित ब्रह्मविद ब्रह्मैव भवति। यो खालको स्थितिमा पुगेको व्यक्ति मान्छे भए तापनि त्यो ब्रह्म स्वरूप नै हुन्छ। मान्छे भए तापनि त्यो कृष्णाकार भइसकेको हुन्छ। जसलाई रामचरितमानसमा भन्यो कृपा सिन्धु नर रूप हरि। सद्गुरुको महिमाको वर्णन गर्दै गर्दा तुलसीदासजीले भन्नुहुन्छ हेर्दा मान्छे देखिन्छ, कृपा सिन्धु
कृपाको खानी हुनुहुन्छ नर रूप हरि, मान्छेको रूप भए तापनि हरि यानी परमात्मा हुनुहुन्छ। कृपा सिन्धु नर रूप हरि। त्यसै यसलाई यो खालको जुन परम शान्तिलाई उपलब्ध गर्ने व्यक्तिलाई के भनिन्छ? यो ब्राह्मी स्थिति हो। एनाम प्राप्य अर्थ न एनाम प्राप्य विमोह्यति। एनाम प्राप्य यो स्थितिलाई प्राप्त गर्ने व्यक्तिले, प्राप्त गरेको व्यक्तिले न विमोह्यति, अब संसारको इन्द्रकै पद ल्याएर चरणमा राखिदिए पनि न विमोह्यति, ऊ मोहित हुँदैन। अब मोहले उसलाई अधिग्रहण गर्न सक्दैन, मोहले आक्रान्त गर्न सक्दैन, मोह कलिलम, मोहरूपी हिलोमा ऊ भासिन सक्दैन। अनि अन्तिममा जीवनभरि परमात्माको कृपाको अनुभव गरेर मर्यादा र उसको प्रारब्धले दिएको भोग भोग्दै भोग्दै त्यो परम कर्मयोगीले अन्तकाले जीवनको अन्तिम अवस्थामा अन्तकाले अपि अन्तकालमा पनि अस्याम स्थित्वा, यो ब्राह्मी स्थितिमा स्थित भएको व्यक्तिले ब्रह्म निर्वाणम रिच्छति। रिच्छति भनेको गच्छति, प्राप्नोति। ब्रह्म निर्वाणलाई उसले पाउँदछ। ब्रह्म निर्वाणको अर्थ हो कृष्णलाई उसले पाउँदछ। ब्रह्म निर्वाणको अर्थ हो मोक्षलाई उसले पाउँदछ। अब जो सांख्य योगीहरू छन् उनीहरूले मोक्षलाई महत्त्व दिन्छन्, तर जो कृष्ण योगीहरू छन् उनीहरूले मोक्षलाई पनि महत्त्व, उनीहरू त के भन्छन्? मुक्ति करतले स्थिता। उनीहरू त कृष्णलाई पाउनु योभन्दा ठुलो मोक्ष अरू केही पनि होइन, कृष्णाकार हुन सक्दछन्। बस। ओम तत्सदिति श्रीमद्भगवद् गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्य योगो नाम द्वितीयोऽध्यायः। बस, सांख्य योग नामको दोस्रो अध्याय पुरा भयो। अब भोलिदेखि हामी कर्म योग नाम गरेको तेस्रो अध्याय प्रारम्भ गर्छौं। यो दुईटा श्लोकको पूर्ण व्याख्या मैले गर्न पाएको छुइनँ। भोलि यसको व्याख्या पनि हुन्छ र केही जिज्ञासुहरूले जो सोध्नु भएको छ त्यसको पनि बिस्तार बिस्तार मैले जानेसम्म, मेरा बुद्धिले, अल्प बुद्धिले भ्याएसम्म म हजुरहरूको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछु। यिनै भावनाको साथमा आजको कार्यक्रमलाई विश्राम गरौं। कृष्ण कन्हैया लाल की जय।